सत्यनारायण पिक्चर प्रालीमा चाहिँ कबड्डी चार लागेको चौथो दिन कबड्डी लागेको चौथो दिन आज भिड खुट्टा टेक्ने ठाउँ छैन बेलुकाको सो पनि ल यतादेखि उता जाम ल साढे पाँच बजेको सोको लागि भिड साढे पाँच बजेको सोको लागि सबै भिड हो यो लाइन बसिरहेको छ हलभित्र छिर्नलाई कपट्टी फोर हेरिको भिड छ यहाँ ल कपट्टी फोर के को भिड भन्नु होला होइन के को भिड भन्नु होला कबड्डी फोरको भिड पुरै हो अष्टनारायण हलमा चाहिँ आज चौथो दिन साढे पाँच बजेको सो चाहिँ यस्तो भिड भइरहेको छ Thank you.
ल फिल्म चलिसक्यो अरे लाड यो एउटा अन्त यो हल चार यो यो हल फोर हो क्या यो चाहिँ यतापट्टिको दाइ दाइ यतापट्टि देखो के भन्नु यतापट्टि यो देखाउँ नि तल ए माथि भने त कता हो एच वान तल न बस जता बस्छ हुन्छ बस हाम्रै छ यी बस्नु त छ यो चाहिँ के भन्नु होला भन्दा यो चाहिँ कबड्डी फोर म चाहिँ यहाँ चौध दिन होइन चलेको यस्तो भिड छ ल के छ मन्दिर त माथि पनि यस्तो एबिसिडी अनि फेरि एबिसिडी यता पहिल्यै बिसी भन्नुपर्ने होला।